मान्य श्री दिल्ली प्रसाद काफ्ले, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयकमाथि हामी सैद्धान्तिक छलफल गर्दैछौँ। हिजो राजतन्त्रको बेलामा हामीले सामन्तहरूको विरोध गऱ्यौँ, अब हामी नयाँ सामन्तहरूको स्थापना गर्दैछौँ, नयाँ एउटा खानदान वर्ग जन्माउँदैछु जस्तो मलाई लाग्छ। किनभने हामीले संसदमा कहिले पनि किसान, मजदुर, गरिब जनता, गरिबीको रेखामुनि तल परेका जनताहरूको बारेमा, उनीहरूको स्वास्थ्य निःशुल्क पनि गर्न सकेनौँ, शिक्षा निःशुल्क पनि गर्न सकेनौँ, उनीहरूलाई रोजगारी पनि दिन सकेनौँ, वैदेशिक रोजगारीको अन्त्य गर्न पनि सकेनौँ, र विदेशमा नेपालीहरू सस्तो कामदारको रूपमा काम गर्न बाध्य छन् र अपहेलित पनि छन्। उनीहरूले मर्यादित काम पाउन पनि सकेनन्। सरकारको उद्देश्य भनेको देशमा नमिलेको, असन्तुलित भएको कुरालाई सन्तुलित गर्नु हो, भ्रष्टाचारको अन्त्य गर्ने र उत्पादन बढाएर स्वदेशमै नागरिकहरूलाई मर्यादित रोजगारी दिने सरकारको उद्देश्य हो। तर त्यो उद्देश्य अनुसार काम नभइकन हामीले अहिले प्रदेश प्रमुखको पारिश्रमिक को बारेमा हामी छलफल गर्दैछौँ, र यो पारिश्रमिक अहिले देशमा 7 वटा प्रदेश हुने, 7 वटा प्रमुख तोकिने, देशको आम्दानी घट्दै जाने र खर्च बढ्दै जाने भएको हुँदा, र अर्को कुरा सङ्घीय संसदको पारिश्रमिकलाई पनि घटाउनु पर्छ भनेर हिजो पनि हामीले बोलेका थियौँ र अहिले पनि हामी यसलाई दोहोऱ्याएका छौँ। र अर्को कुरा, स्थानीय निकाय, स्थानीय तहमा सरकारले कानुन नल्याइकन, सरकारले कानुन अर्थ मन्त्रालयमा रोक्यो भन्ने कुरा पनि सुनिएको थियो, सरकारले स्थानीय तहका पदाधिकारीहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी विधेयक नल्याइकन स्थानीय तहहरूले अहिले आफै निर्णय गरेर पारिश्रमिक खाइरहेको अवस्था छ। त्यसैले त्यस्ता कानुनहरू हिजो स्थानीय निकाय हुँदाखेरि स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा पारिश्रमिक कानुनमा तोकेको थियो, सरकारले ऐनमा तोकेको थियो, तर अहिले 6 महिना भइसक्दा पनि उनीहरूको पारिश्रमिकको बारेमा तोकिएन। हामीले कानुन अनुसार काम गरेनौँ भने देशमा अराजकता फैलिन्छ, सुशासनको अन्त्य हुन्छ। सुशासनलाई कायम गर्न कानुनी राज्यको स्थापना भइसकेपछि संसदबाट बनेका कानुनको मर्यादा अनुसार कानुनलाई कार्यान्वयन गरेर देशलाई सञ्चालन गर्यो भने सुशासन हुने हो, र यो देशमा हरेक ठाउँमा सुशासन बिग्रदैछ। दिनदहाडै सडकमा मान्छे मारिन्छन्, जिम्मेवार मान्छे मारिन्छन्, र यो सुशासन विपरीत छ। शान्ति सुरक्षाको नाममा शान्ति सुरक्षा दिन नसक्नेलाई जनताले कारवाही गर्नेछन् भन्ने कुरा हामीले मनमा राखिराख्नुपर्छ। त्यसैले यो ऐन अनुसार जो